मुख्य निर्वाचन अधिकृत सहित माधवतका निकायलाई निर्वाचन आयोगको छ बुधी निर्देश तटस्थ र व्यावसायिक रूपमा पर्यवेक्षण गर्न गरिदिन निर्वाचन आयोगद्वारा सम्बन्धित सबैलाई आग्रह निर्वाचनको निष्पक्षता र निष्ठा कायम राख्न अनुरोध अमेरिका बेलायत र फ्रान्स सहित अस्सी राष्ट्र आवासीय क्षेत्रमा विस्फोटक पदार्थ तथा हतियारको प्रयोग रोक्न सहमत र नेपाल टी ट्वेन्टी लीगको खेल तालिका सार्वजनिक उद्घाटन खेलमा काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र समाचार अब विस्तारमा प्रतिनिधि सभा र प्रदेशको भोलि हुने चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ निर्वाचनको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्वच्छ स्वतन्त्र निष्पक्ष र भयमुक्त वातावरणमा चुनाव सम्पन्न गराउन आवश्यक व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली जनतामा निहित सार्वभौम सत्ता नागरिक स्वतन्त्रता मौलिक हक बालिक मताधिकार आवधिक निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन दुई हजार स्वच्छ स्वतन्त्र निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था चुस्त पारिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ मतदान केन्द्रमा उपस्थित भई निर्धक्क भएर मतदान गर्न उहाँले सम्पूर्ण मतदातालाई अनुरोध गर्नुभयो आइतबार बिहान सात बजेदेखि साँच साँझ पाँच बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान हुने भएकोले यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनु, अनुगमनको कार्य भइरहेको उहाँले जानकारी दिनुभयो साथै विभिन्न संचार माध्यम र सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई पनि आयोगले जानकारीमा लिए आवश्यक निगरानी र नियमन गरिरहेको उहाँको भनाइ छ प्रतिनिधि सभाको एक सय पैसठी तथा प्रदेशसभाको तीन सय निर्वाचन क्षेत्रमा एकै चरणमा निर्वाचन हुन लागेको हो यसअघि दुई सालमा भएको निर्वाचन दुई चरणमा थियो. निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत सहित मातहतका निकायलाई छ बुझे निर्देशन दिएको छ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुन एक दिन मात्र रह बाँकी रहँदा आयोगले मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई मतगणना र मतपरिणाम सम्बन्धी सूचनाको कार्यलाई सहज र प्रभावकारी बनाउन छ बुधे निर्देशन जारी गरेको हो जारी निर्देशनमा प्रत्येक मतगणना स्थलमा प्रेस कर्नरको स्थापना गरी संचारकर्मीका लागि सहज रूपमा सूचना प्राप्तिको व्यवस्था मिलाउन भनिएको छ यस्तै मतगणना स्थलमा राजनैतिक दल र रा उम्मेद्वारको सहमतिका आधारमा माइकिङ वा डिस्प्ले वा अन्य माध्यमबाट मत परिणामको सूचना उपलब्ध गराउने र बारे आधिकारिकता पुष्टि नगरी गलत सूचना प्रवाह नगर्न नगराउन आयोगले निर्देशन दिएको छ दल उम्मेद्वार र प्रतिनिधिले एकिन गरी सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई ला आयोगको सूचना प्रणालीमा प्रविष्ट गर्न समेत आयोगले निर्देशन दिएको छ निर्वाचन आयोगले पर्यवेक्षण संस्थालाई तोकिएको क्षेत्रमा तटस्थर व्यावसायिक रूपमा पर्यवेक्षण गरिदिन आग्रह गरेको छ निर्वाचन प्रतिको निष्ठा कायम राख्न सबै पक्षको भूमिका महत्वपूर्ण हुने भएकाले निष्पक्ष र तटस्थ रूपमा आफ्नो व्यावसायिकता कायम राख्दै पर्यवेक्षण गर्न आयोगले आग्रह गरेको स्थानीय निर्वाचनमा पर्यवेक्षक संस्थाबाट आएको सुझावका आधारमा मत मतदान स्थल र मतदान केन्द्रहरू पहुँच योग्य र सहज तुल्याइएको आयोगले जनाएको छ मादक पदार्थ सेवन गरेको भेटिएपछि पश्चिम नवला एक मतदान अधिकृत बर्खास्त भएका छन् मतदान अधिकृतको रूपमा बर्दघाट बर्धघाट नगरपालिकातिरस्थित दुर्गा माध्यमिक विद्यालयको मतदान केन्द्रमा खटिएका सहायक वन अधिकृत श्यामणि प्रसाद मण्डललाई बर्खास्त गरिएको हो मादक पदार्थ सेवन गरेर अचेत अवस्थामा भेटिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मण्डललाई बर्खास्त गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो निर्वाचनमा अवरोध पुर्याउने कार्य गरेको भन्दै मण्डललाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ विश्वका तीन अर्ब साठी करोड़ मानिस सा अझै पनि सुरक्षित शौचालयको पहंच भन्दा बाहिर रहेको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओ को तथ्याङ्कले देखाएको छ डब्ल्यूएचको दिगो विकासको लक्ष्य अन्तर्गत सन् दुई हजार तीससम्म विश्वका हरेक मानिसमा शौचालयको पहुँच पुर्याउने लक्ष्य लिइएको छ नेपालमा सुरक्षित शौचालयका लागि सरकारले खुल्ला दिशामुक्त अभियान सञ्चालन गर्दै आएको छ त्यसका लागि सरकारले जिल्लाव्यापी रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ यसैबीच आज विश्व शौचालय दिवस नेपालमा पनि मनाइदछ विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् दुई हजार प्रत्येक वर्षको नोभेम्बर उन्नाइसमा यो दिवस मनाइने गरिएको छ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय डायरी समाचार अमेरिका बेलायत र फ्रान्स सहित अस्सी राष्ट्रले जनघनत्व बढ़ी भएको आवासीय क्षेत्रमा विस्फोटक पदार्थ तथा हात हतियारको प्रयोगलाई रोक्न सहमति जनाएका छनृ आयरल्याण्डको डबलिनमा भएको सम्मेलनमा उनीहरू युद्धमा फँसेका नागरिकलाई बचाउन तथा शहरी र आवासीय क्षेत्रमा हतियारको प्रयोगमा प्रतिबन्ध लगाउन सहमत भएका हुन् रूस र चीन भने यसमा तटस्थ बसेको रोइटर्सले उल्लेख गरेको छ संयुक्त संघ लगायत मानव अधिकारवादी संघ संस्थाले वर्षौदेखि सर्वसाधारण बस्ने र भेला हुने स्थानमा हतियार प्रयोग नगर्न प्रतिबन्ध नगर्न आह्वान गर्दै आएका थिए रूस युक्रेनको युद्धसँगै सिरिया इराक यमन लगायत देशमा जारी हिंसात्मक द्वन्दका क्रममा मानवीय बसोबास भएका स्थानमा विस्फोटक पदार्थ तथा हात हतियारको प्रयोग हुँदै आएको छ केन्या र रुवाण्डाका नेताले गणतन्त्र कंगोको पूर्वी क्षेत्रमा जारी युद्ध अन्त्यका लागि सहमति जनाएका छन् पूर्वी अफ्रिकी ब्लकको कंगोको पूर्वी क्षेत्रका कब्जामा लिएका क्षेत्रबाट पछि घटना समेत केन्याका पूर्व राष्ट्रपति ओहरो केन्याटा र रुवाण्डाका नेता पल कागामे बीच सहमति भएको छ टेलिफोन वार्ताका क्रममा तत्काल युद्ध अन्त्य गर्ने सहमति गरेका दुई नेताबीच कंगोलाको राजधानी लुवाण्डामा भएको भेटका क्रममा भूमि फिर्ता सम्बन्धी सहमति भएको हो केले मध्यस्थकर्ताको भूमिका निभाएको शान्ति वार्ताका क्रममा सहमति भएको अल जजिराले उल्लेख गरेको छ सन् दुई हजार बाह्रमा पनि गणतान्त्रिक कंगोमा रुवाण्डा र युगाण्डाका सशस्त्र विद्रोहीले युद्ध शुरू गरेपछि संयुक्त राष्ट्रसंघको शान्ति सेना र कंगोको सुरक्षा फौजले त्यस विरूद्ध कार्यवाही गरेका थिए गत वर्ष फेरि सोही स्वरूपमा युगाण्डा र रुवाण्डाबाट विद्रोही कंगो छिरेको अल दजिराले जनाएको छ सो युद्ध विरामको घोषणासँगै क्षेत्रीय शान्ति स्थापना सहज हुने केन्याका विदेश मन्त्रालयले उल्लेख गरेको छ सो युद्धका कारण यही वर्ष अक्टोबर अन्त्यसम्ममा संयौं मानिसको मृत्यु भएको छ दुई लाख नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छनृ अब खेल समाचार नेपाल टी ट्वेन्टी लीगको तालिका सार्वजनिक भएको छ सा। यही मंगिर छब्बीस गतेबाट शुरू हुने प्रतियोगिताको उद्घाटन खेलमा काठमाण्डो गोर्खाज र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुनेछ सोही दिन हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड भिड़ने भएका छन् होम एन्ड का, हो का आधारमा हुने प्रतियोगितामा छ टोलीले सहभागिता जनाउनेछन् किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको फाइनल खेल पुस पुह्र गते हुनेछ यसअघि कार्तिकमा हुने भनिएको प्रतियोगिता सुरक्षाका कारण सारिएको थियो फिफा भी विश्वकप दुई हजार बाइस भोलिबाट कतारमा शुरू हुँदैछ विश्वकपमा सहभागी बत्तीस टोलीलाई आठ समूहमा विभाजन गरिएको छ प्रत्येक समूहबाट दुई टोली शीर्ष सोह्रमा प्रवेश गर्नेछन् विश्वकपको फाइनल खेल आगामी पुष दिन गते हुनेछ उद्घाटनमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ खेल नेपाली समय अनुसार राति पाउने दस बजे शुरू हुनेछ कतार र इक्वेडर सँगै समूह एमा सेनेगल र नेदरल्याण्डस पनि रहेका छन् यसैबीच नेपाली दर्शकले अतिरिक्त शुल्क तिरेर टेलिभिजनमा प्रत्यक्ष रूपमा विश्वकप फुटबल हेर्न पाउने भएका छन् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ नवीन र नमस्कार